तपाईले अश्लील भिडियो खिचेर सार्वजनिक गर्दै हुनुहुन्छ रे तपाईले भिडियो खिचेर सार्वजनिक गरेर पाइन्छ पाउनुहुन्छ अफ गर्नु न तपाईहरु को पनि अहिले चिनाउँछु हामी तपाईले चिन्नु भयो के हो भाइले पहिले क्यामेरा अफ गर्नु सुन्नु न भने के हो पहिले क्यामेरा अफ गर्नु पहिले गर्नु खोज्यो के पहिले तपाईले क्यामेरा अफ गर्नु छिटो पहिले तपाईले गर्नु खोज्यो के छिटो क्यामेरा अफ गर्नु भनेको तपाईले त्यो बूम हटाउनु सर मेरो नाम हाल्नु भनिराछ राम्रो मुखले भनिराछ तपाईहरुलाई तैले मान्छे बोलाइस भोलि नराम्रो घटना घट्यो भने फेरि यो ठाउँमा आएर यो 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 जंगलमा सुनसान ठाउँमा ल्याएर यहाँ सुन्नुहोस् यो सुनसान ठाउँ को भनेको पहिला सुन्नुहोस् है भन्नुहोस् न तपाईले यो सुनसान ठाउँमा यो पहिला ल्याएर गर्न खोजे क्या गर्न खोजे क्या मेरो गर्लफ्रेन्ड हो त मैले जेसुकै गर तपाईहरु चाहिँ को तपाईहरु चाहिँ को के त पहिले भिडियो अफ गर्नु गर्लफ्रेन्ड भनेर जे पनि गर्नु को गर्नु म क्यामेरा स्यामेरा फुटाल दिन्छु म गर्लफ्रेन्ड भनेर जे पनि गर्नु क्यामेरा स्यामेरा फुटाल दिन्छु म भाइ तिमी यहाँको के दादा हो म दादा हो टर्न हो क्यामेरा अफ गर्नु भने छिटो म मान्छे चिन्दिनँ है क्यामेरा अफ गर्नु पहिला क्यामेरा अफ गर्नु भनेको क्यामेरा अफ गर्नु भनेको हात नलाउने हात नलाउने तपाईँ को मान्छे मान्छे चिनिया छ मलाई क्यामेरा अफ गर्नु है हेर्नु है क्यामेरा अफ गर्नु भनेको क्यामेरा अफ गर्नु है सर पहिला भनिरहेछु म राम्रो मुखले तिमीले के खाछौ अहिले के खाछौ मान्छे त होइन हो कहिले सत्य मान्छे त होइन तिमी क्यामेरा अफ गर्नु क्यामेरा किन अफ गर्ने अफ पहिले किन बोलाइस पहिला भन्न न सक्ने छिटो भन् तँ कोला बोलाइस तँलाई थाहा छ नि मेरो बारेमा हा अस्ति भर चौकीबाट निस्किसकेको तँ हेर केटी मान्छे होस् त्यही भएर मैले हात हालेको छुइनँ होइन पहिला क्यामेरा अफ गर्नु भन् म शान्त भएर कुरा गर्छु क्यामेरा अफ गर्नु भन् तपाईँको मिडियाको मान्छे भयो यहाँ किन नि दुनियाँ भ्रष्टाचार गरिरहेको छ उहाँ गर त्यो चोर नेतावाला ऊ गर्नु न चरित्र हत्या हो यो चरित्र पनि भ्रष्टाचार हो बहिनीको चरित्र हत्या गरेर खोज्ने मैले कहिले गरेछ के गरेछ मैले उसको
यत्रो पहिले देखिको कति कति भइसक्यो रे उनलाई चाहिँ यसरी घुमाइराखेको मैले के घुमाए तँलाई अनि के घुमाए अलि अलि फोटो हेर्नु भिडियो देखिन हजुरले भन्नु भएको छ मलाई अनि त्यसपछि चरित्र हत्या गर्छु भनेर चाहिँ मिडियामा हाल्छु उसमा कहिले भनेको छु मैले उता जानु तपाईँ उता जानु म चिन्दिनँ मान्छे सान्छे क्यामरा अफ गर्नु भन्नु क्यामरा क्यामरा अफ गर्नु भने क्यामरा क्यामरा अफ गर्नु भनेको क्यामरा अफ गर्नु भनेको